नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्री परिषदका सदस्यको सम्पत्ति विवरण सार्वजनिक हुन बाँकी, 60 दिन पुग्दा सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित रात्रिकालीन उडान प्रारम्भ, पोखरा बुद्धयरको दोस्रो हब। पोखरा लेखनाथमा 132 केबी प्रसारण लाइनको क्षमता अभिवृद्धि आयोजनाको काम सुरु। लेखनाथ क्षेत्रका केही स्थानमा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म विद्युत आपूर्ति प्रभावित। पोखरामा भजन संरक्षणका लागि महायज्ञको थालनी, देशभरका भजन टोली बीच प्रतिस्पर्धा हुने। र हिमालपारीको जिल्ला मुस्ताङमा हिमपातले डाँडाकाँडा सेताम्मे। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ। गण्डकी प्रदेश सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नभएको प्रसङ्गबाट। गण्डकी प्रदेशमा नयाँ सरकार गठन भएको 60 दिन पुग्दा समेत मुख्यमन्त्री तथा मन्त्री परिषदका सदस्यको सम्पत्ति विवरण सार्वजनिक गरिएको छैन। सार्वजनिक पद धारण गरेका व्यक्तिले पद धारण गरेको मितिले 60 दिनभित्र आफ्नो या परिवारका सदस्यको नाममा रहेको सम्पत्ति विवरण बुझाउनु पर्ने कानुनी प्रावधान छ। तर गण्डकी प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदका सदस्यको सम्पत्ति विवरण सार्वजनिक भएको छैन। गत पुस 10 गते बनेको नेकपा एमाले र माओवादी सहितको गठबन्धन बनेर गण्डकीमा नेकपा एमालेका संसदीय दलका नेता खगराज अधिकारीको नेतृत्वमा पुस 25 गते सरकार गठन भएको थियो। सरकार गठन भएको 60 दिन पूरा भएको छ। 60 दिन पुग्दा पनि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा सरकारका मुख्यमन्त्री तथा मन्त्री परिषदका सदस्यको सम्पत्ति विवरण राखिएको छैन। सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानुन मन्त्री रोशन बहादुर गाह मगरले सरकारका सबै मन्त्रीको सम्पत्ति विवरण बुझाइसकेको बताउनु भएको छ। तर हालसम्म गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारी सहितका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भने भएको छैन। गण्डकीका मुख्यमन्त्री अधिकारी, आर्थिक मामिला मन्त्री सीता सुन्दास, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री हरिबहादुर चुमान र सामाजिक विकास तथा स्वास्थ्य मन्त्री पञ्चराम गुरुङको नियुक्ति भएको 60 दिनसम्म पनि सम्पत्ति विवरण सार्वजनिक भएको छैन। माघ 10 गते मन्त्री नियुक्त हुनुभएका रेशम जुगजाली मगर, वेद बहादुर गुरुङ र रोशन बहादुर गाह मगरको पनि सम्पत्ति विवरण सार्वजनिक भएको छैन। आर्थिक पारदर्शिताका लागि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने गरिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित रात्रिकालीन उडान हुने भएको छ। विमानस्थलमा इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स IFR प्रणाली लागू भएको 15 दिनपछि रात्रिकालीन नियमित उडान हुन लागेको हो। यो प्रणाली गत फागुन 11 गते लागू भएसँगै पोखरा विमानस्थलबाट रातिको समयमा पनि सहज रूपमा उडान र अवतरण भइरहेको छ। फागुन 11 गतेदेखि केही उडान रातिको समयमा भए पनि नियमित भएका थिएनन्। रातिको उडान परीक्षण पनि सफल भइसकेपछि अब नियमित उडान हुन लागेको हो। पोखरा विमानस्थल प्रमुख विक्रम गौतमका अनुसार बुद्धयरले रात्रिकालीन उडान गर्न लागेको हो। बुद्धयरले आन्तरिक उडानमा पोखरालाई दोस्रो हब बनाएर उडान गर्ने योजना सहित रात्रिकालीन उडान सुरु गरेको हो। पोखरा लेखनाथमा 132 केबी प्रसारण लाइनको क्षमता अभिवृद्धि आयोजनाको काम हुने भएको छ। नेपाल विद्युत प्राधिकरण प्रसारण
निर्देशनालय अन्तर्गतको ग्रिड सञ्चालन विभागले उक्त प्रसारण लाइनमा रहेका कन्डक्टर बदली कार्य गर्न लागेको जनाइएको छ। पोखरा महानगरका विभिन्न स्थानमा विद्युत कटौती हुने प्राधिकरणको लेखनाथ वितरण शाखाले जानकारी दिएको छ। सूचना अनुसार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म 11 केभी लाइन सट डाउन गरी कन्डक्टर बदल्ने काम हुनेछ। विद्युत कटौती हुने स्थानमा कालिका फिडरको अर्घौ चोकदेखि जलधारेसम्म, बुढी बजार फिडरको सबै स्थान, खैरेनी फिडरको सबै स्थान र बेगनास फिडरको पौरखेदेखि हंसपुरतर्फ बाहेक सबै स्थान रहेका छन्। मौसम अनुकूल नभएमा क्षमताको अभिवृद्धिको काम नहुने पनि सूचनामा उल्लेख गरिएको छ। पर्यटकीय गन्तव्य बागलुङको ढोरपाटन घुम्ने पर्यटकको सङ्ख्यामा वृद्धि भएको छ। यस वर्ष 9000 पर्यटक ढोरपाटन पुगिसकेका छन्। चालु आर्थिक वर्ष 2079-80 को फागुन तेस्रो सातासम्म 9000 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक ढोरपाटन भ्रमणमा आइसकेको ढोरपाटन शिकार आरक्षका सूचना अधिकारी मन्दीप पङ्गेनीले जानकारी दिनुभएको छ। नेपालको एक मात्र शिकार आरक्ष क्षेत्र अवलोकनका लागि आउने विदेशी तथा स्वदेशी पर्यटकको संख्यामा वर्षेनी वृद्धि हुँदै गएको छ। ढोरपाटन क्षेत्रमा वर्षेनी पर्यटकको संख्यामा वृद्धि हुँदा शिकार आरक्ष कार्यालयको राजस्वमा समेत वृद्धि भएको हो। ढोरपाटन शिकार आरक्षले विदेशी तथा नेपाली पर्यटकको आगमनको तथ्याङ्कलाई व्यवस्थित गर्दै आएको छ। गत आर्थिक वर्षमा 6000 बढीले ढोरपाटनको अवलोकन गरेकोमा चालु आर्थिक वर्षको अन्त्यसम्म संख्या बढेर दोब्बर पुग्ने देखिएको छ। विदेशी शिकारी शिकार खेल्नका लागि हेलिकप्टर मार्फत सोझै आरक्ष क्षेत्रमा पुग्ने गरे पनि सडकको पहुँच, होटल सुविधा तथा प्रचार प्रसारसँगै आन्तरिक तथा बाह्य पर्यटक घुम्नका लागि समेत यहाँ पुग्न थालेका छन्। यस्तै ढोरपाटन आउने पर्यटकसँगै राजस्वमा समेत वृद्धि भएको छ। मौलिक संस्कृति भजन चुड्काको संरक्षण गर्दै पुस्तान्तरणका लागि पोखरामा बृहत ज्ञान महायज्ञसँगै राष्ट्रव्यापी खुला लोक भजन प्रतियोगिता सुरु भएको छ। राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानद्वारा आयोजित खुल्ला भजन चुड्का प्रतियोगिता सुरु भएको हो। पोखराको प्रदर्शनी केन्द्रमा फागुन 25 देखि चैत्र 2 गतेसम्म चल्ने भजन प्रतियोगिता लोक सङ्गीतलाई बचाऊ, लोक भजन चुड्कामा भक्तजनलाई नचाऊ नाराका साथ प्रतियोगिता आयोजना गरिएको हो। पाश्चात्य संस्कृतिको अतिक्रमणबाट युवालाई नेपालको मौलिक संस्कृति प्रतिको लगाव कम हुँदै गएको छ। भजन धर्मको सङ्गीतको रूपमा समेत चिनिने भएकाले पुरानो सर्जकले दिप ज्ञान र कलालाई नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्नेमा जोड दिनु भएको छ। पुस्तालाई पनि जरुरी छ भजन सिकाउनको लागि। हामीले पाश्चात्य मुलुकको भजन लगाएर कानमा सुन्छौँ, त्यो होइन। हामीले कानमा इयरफोन लगाउने गऱ्यौँ भने हाम्रो कानको क्यान्सर हुन्छ। हामीले भजन गाउनै पर्छ। गाएर ताली बजाएर खैँजरी बजाएर गायौँ भने छुट्टै आनन्दमा आउँछ। अहिलेका सानसाना बाबु नानी दुइटै कानमा इयरफोन लगाएर हिँड्ने गर्नु चाहिँ त होइन, त्यो स्वास्थ्यको लागि पनि राम्रो होइन। र अहिले हामीहरूले भजन गाउँ र हामी अन्त जान नभ्याए पनि हाम्रो घरमा बुवा आमा साथमा बसेर खैँजरी माजुरा बजाएर भजन गायौँ भने हामीलाई निन्द्रा पनि राम्रो पर्छ र हाम्रो एकदम विचलित भएको मन छ नि त्यसलाई पनि हामीलाई शान्ति हुन्छ। हिन्दू नेपाली समाजको सांस्कृतिक पौराणिक महत्त्व मानिने भजन कीर्तन विभिन्न पर्व पूजा आजामा घर आँगनमा र धार्मिक स्थलमा उज्यालो नहुँदासम्म रातभर भजन कीर्तन गर्ने र उज्यालो भएपछि पवित्र गङ्गामा स्नान गर्ने हजारौं वर्ष पुरानो परम्परा रहेको छ। लोक भजन गाउनाले मन शान्ति हुने धार्मिक मान्यता रहेको प्रतियोगीहरू बताउँछन्। गीतामा भगवान कृष्णले भन्नुभएको छ अर्जुनले सोध्नुभएको छ भगवान कृष्णलाई, प्रभु यो कलियुगमा मानिसहरू धेरै दुराचारी हुनेछन्, ब्राह्मणहरूले वेद बेच्नेछन्, सत्य सनातन धर्मको चाहिँ लोप हुनेछ, ह्रास हुनेछ। यो कलियुगमा यस्तो समयमा थोरै भगवानका भक्तजनहरू कसरी पार तर्ने हो त नि भनेर अर्जुनले भगवान कृष्णसँग सोद्धा भगवान कृष्णले भन्नुहुन्छ, अर्जुन चाहिँ भगवान कृष्णको फेरि अनन्य मित्र पनि हुनुहुन्छ। मित्र भएको हुनाले चाहिँ अर्जुनलाई भगवान कृष्णले भन्नुहुन्छ, अर्जुन कलियुगमा एउटै मात्र उपाय छ,
त्यो हो भजन कीर्तन। जहाँ भजन कीर्तन हुन्छ, जहाँ हरि कीर्तन हुन्छ, म त्यहाँ बस्छु। यज्ञको सुरुवातमा सहभागी प्रतियोगीहरूले परम्परागत पोसाक लगाएर सांस्कृतिक बाजा, खैँजडी, मुजुरा, मृदङ्ग, मादल र हार्मोनियम बजाएर र्याली प्रदर्शन गरेका थिए। भजन प्रतियोगितामा देशभरका 100 बढी समूहले प्रतिस्पर्धा गर्नेछन्। यज्ञबाट हुने आम्दानीले पोखरामा राष्ट्रिय लोक भजन चुडका संरक्षण प्रतिष्ठानको केन्द्रीय कार्यालय भवन निर्माण गरिने भएको छ। हिन्दू धर्मावलम्बीहरूले परापूर्वकालदेखि गाउँदै आएको सङ्गीत हो लोक भजन। सहर बजारदेखि दुर्गम बस्तीसम्म हिन्दी आधुनिक गीतमा झुमिरहेका युवालाई भजनको महत्त्व जगाउन अत्यन्तै जरुरी देखिन्छ। गाउँघरमा रहेका मठ मन्दिरमा नियमित घन्किनुपर्ने भजन बिस्तारै लोप हुन थालेको छ। वास्तवमा भजन के हो भनेर लोक भजन प्रतियोगितामा उपस्थित प्रतियोगीहरूलाई हामीले सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा। हामीले भगवानै प्राप्त गरे जस्तै अनुभव हुन्छ। जब हामी भजनमा मग्न मुग्न भएर जब हामी नाच्छौँ, गाउँछौँ, रमाउँछौँ, एक किसिमको शरीरमा ऊर्जा आउँछ, आफैमा एउटा ऊर्जा थपिन्छ, जहाँ कि शरीर उमङ्ग भएर आफ्नो यो मनस्थिति नै उमङ्ग भएर आउँछ। भगवानको एउटा कृपा, जुन भगवानको लीलामा हामी रम्दै गर्दाखेरिको शरीरको ऊर्जा, सबै थकानहरू, पिरमर्कदेखि लिएर हरेक कुरालाई बिर्साउने नै यो भजन हो जस्तो लाग्छ मलाई। भजन कीर्तनबाट एउटा मानसिक आनन्दको पनि अनुभूति हुन्छ र अर्को चाहिँ मनोरञ्जन पनि प्राप्त हुन्छ। र हाम्रा वैदिक विभिन्न हिन्दू धर्मशास्त्रीय वेद, पुराण, उपनिषद, भागवत, महाभारत, रामायण आदिमा चाहिँ पनि स्वयं हामी हिन्दूहरूको महान पवित्र ग्रन्थ गीतामा भगवान कृष्णले भन्नुभएको छ अर्जुनले सोध्नुभएको छ भगवान कृष्णलाई, प्रभु यो कलियुगमा मानिसहरू धेरै दुराचारी हुनेछन्, ब्राह्मणहरूले वेद बेच्नेछन्, सत्य सनातन धर्मको चाहिँ लोप हुनेछ, ह्रास हुनेछ। यो कलियुगमा यस्तो समयमा थोरै भगवानका भक्तजनहरू कसरी पार तर्ने हो त नि भनेर अर्जुनले भगवान कृष्णसँग सोद्धा भगवान कृष्णले भन्नुहुन्छ, अर्जुन चाहिँ भगवान कृष्णको फेरि अनन्य मित्र पनि हुनुहुन्छ। मित्र भएको हुनाले चाहिँ अर्जुनलाई भगवान कृष्णले भन्नुहुन्छ, अर्जुन कलियुगमा एउटै मात्र उपाय छ, त्यो हो भजन कीर्तन। जहाँ भजन कीर्तन हुन्छ, जहाँ हरि कीर्तन हुन्छ, म त्यहाँ बस्छु। त्यसो भएको हुनाले कलियुगमा पापको छुटकाराबाट मुक्ति हुने उपाय नै हरि कीर्तन हो, भजन कीर्तन हो। हामीले पाश्चात्य मुलुकको भजन लगाएर कानमा सुन्छौँ, त्यो होइन। हामीले कानमा इयरफोन लगाउने गऱ्यौँ भने हाम्रो कानको क्यान्सर हुन्छ। हामीले भजन गाउनै पर्छ। गाएर, ताली बजाएर, खैँजरी बजाएर गायौँ भने छुट्टै आनन्दमा आउँछ। अहिलेका सानसाना बाबु नानी दुइटै कानमा इयरफोन लगाएर हिँड्ने गर्नुहुन्छ, त होइन, त्यो स्वास्थ्यको लागि पनि राम्रो होइन। र अहिले हामीहरूले भजन गाउँ र हामी अन्त जान नभ्याए पनि हाम्रो घरमा बुवा आमा साथमा बसेर खैँजरी माजुरा बजाएर भजन गायौँ भने हामीलाई निन्द्रा पनि राम्रो पर्छ र हाम्रो एकदम विचलित भएको मन छ नि, त्यसलाई पनि हामीलाई शान्ति हुन्छ। दैनिक पूजा गर्नुहुन्छ, दैनिक भजन कीर्तन गर्नुहुन्छ भने हाम्रो सानसाना बाबु नानी पनि भजन कीर्तनमा सिपालु हुनुहुन्छ, जान्नुहुन्छ। र हाम्रो आचरणको कुरा आयो, जस्तो हामीले टिका लगाउँछौँ, टिका लगाएर स्कुल गयौँ भने कसैको नजर लाग्दैन। अनि आएर हजुरको चरणामृत भनेको भगवानलाई चढाएको जल, शालिग्रामको जल, शिवजीको जल, त्यो पञ्चामृत खाएर गयौँ भने हाम्रो दिनभरि त्यो तीव्र बुद्धि हुन्छ, तिखो बुद्धि हुन्छ, हाम्रो बाहिरतिर चाहिँ नि विचार जाँदैन। भगवानलाई चाहिँ उहाँहरूको एउटा
शक्ति केही न केही प्रभाव चाहिँ हामीले भजनका माध्यमबाट प्राप्त गर्न सकिन्छ। मनलाई चाहिँ उहाँको जस्तो बिहान साँझ हामीले पूजा गरिन्छ, त्यो पूजा गर्दाखेरि भगवानको चाहिँ हामीले शक्तिको अनुभूत गर्न सक्छौँ। त्यस्तै नै उहाँलाई अब पूजा गरिसकेपछि आरती गरिन्छ नै। त्यसै गरी हाम्रो पहिला चाहिँ पहाडमा चाहिँ अब हजुरबाहरूले यो सिस्टम सानसाना चुड्का भजनहरू सुरु गर्ने। भगवान अब केही पर्वहरू जस्तो व्रतबन्ध अनि तपाईँको चाहिँ कुनै उत्सवहरू भयो भने पनि सामाजिक कामहरूको लागि भए पनि आफूहरू जुटेर उहाँहरूले चाहिँ यो भजन गरेर चाहिँ भगवानको एउटा नामहरूलाई लिने, उहाँहरूलाई चाहिँ आफूलाई चाहिँ उहाँहरूसँग चाहिँ कनेक्सन गराउने नै यो माध्यम हो। पोखराको पचभैया प्राणी उद्यान केन्द्र नयाँ पर्यटकीय गन्तव्य बनेको छ। बृहत पोखराको अवधारणा अनुसार नयाँ पर्यटकीय आकर्षणका रूपमा लेखनाथ क्षेत्रका पञ्चभैया, चैनपुर र चापापानी चिसाकुना सामुदायिक वनलाई समेटेर प्राणी उद्यान केन्द्र निर्माण गरिएको हो। गण्डकी प्रदेश सरकार अन्तर्गत डिभिजन वन कार्यालय कास्कीले हेर्ने गरी स्थानीयवासी, वन उपभोक्ता समितिका प्रतिनिधि र युनाइटेड क्लबका प्रतिनिधि सहितको सहभागितामा व्यवस्थापन समिति समेत गठन गरी केन्द्र सञ्चालनमा ल्याइएको हो। केन्द्रमा पुग्ने सर्वसाधारणले त्यहाँ चितुवा, नीलगाई, रतुवा मृग, चित्तल, चरीबाघ, वन बिरालो, स्याल, अरिङ्गल, सेता गिद्ध, लाटो कोसेरो, मयूर, कछुवा आदि विभिन्न 22-23 प्रजातिका वन्यजन्तु तथा पक्षी अवलोकन गर्न पाउनेछन्। वन्यजन्तुको अवलोकनसँगै यस क्षेत्रमा रहेका विभिन्न धार्मिक एवं सांस्कृतिक स्थलहरूको संरक्षण र प्रवर्धनमा पनि जोड दिइएको छ। खुला चिडियाखानासँगै यस क्षेत्रमा ऐतिहासिक एवं धार्मिक महत्त्वका सीता गुफा, वज्रमुष्ठि मन्दिर, नागा बाबाको तपस्थल पनि रहेका छन्। स्थानीयले यसै क्षेत्रमा प्राचीन कालदेखि रहेको प्राकृतिक तोरी पेल्ने कोललाई पनि संरक्षण गर्नुपर्नेमा जोड दिँदै आएका छन्। केन्द्र परिसर एवं रूपाताल क्षेत्रमा 450 प्रजातिका जीवजन्तु तथा वनस्पति पाइन्छ। रूपातालमा 24 प्रजातिका माछाका साथै विभिन्न 36 प्रजातिका चरा पाइन्छ। केन्द्रको पूर्वी भाग रूपातालसँग जोडिएको हुँदा यसको निर्माणसँगै रूपातालको पनि संरक्षण हुने स्थानीयको विश्वास छ। पोखराबाट जम्मा 25 किलोमिटर टाढा रहेको पञ्चभैयामा निर्मित प्राणी उद्यान केन्द्र पोखरामा पर्यटकको बसाइ लम्ब्याउन पनि उत्तिकै महत्त्वपूर्ण बन्ने विश्वास गरिएको छ। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा जोन्टा क्लब अफ पोखराले प्रेरणादायक र साहसी महिलालाई सम्मान गर्दै जोन्टा रोज डे मनाएको छ। कार्यक्रम मिड टाउन सिनेमामा सम्पन्न भएको हो। कार्यक्रममा विभिन्न विधामा उदाहरणीय काम गर्नुभएका 3 महिलालाई सम्मान गरिएको हो। नवौं राष्ट्रिय खेलकुदमा कराते विधातर्फ स्वर्ण पदक विजेता धनीमाया थापा मगर, युवा सामाजिक अभियन्ता नैना कुवर र दीप्ति भण्डारीलाई सम्मान गरिएको हो। हामीले हरेक वर्ष यस दिनलाई एउटा भव्य रूपमा मनाउँदै जोन्टा रोज डे भन्ने एउटा कार्यक्रम गरेर मनाउँछौँ, विभिन्न कार्यक्रमहरू गरेर मनाउँछौँ। र यसै सन्दर्भमा आज हामी यस मिड टाउन सिनेमा हलमा एउटा नारी सम्बन्धित एउटा नारीको कथा यहाँहरूलाई अगाडि दिएर एउटा प्रेरणा दिने, समाजमा नारी महिलालाई समाजमा महिलाको सङ्घर्ष, उनीहरूको अवस्थाको बारेमा यहाँहरूलाई पनि हामीलाई एउटा सन्देशमूलक एउटा मुभी बुलबुल मुभीको स्क्रिनिङ गर्न गइरहेका छौँ। सो अवसरमा नेपाली चलचित्र बुलबुल पनि प्रदर्शन गरिएको थियो। केटो ठिक छ है केटी, यसो विचार गर। छि गुल्लो छ। म गए तेरो बाजे राडी यहाँ बस्यो भनेदेखि यहाँ हाँसेर लगाइसकेको। गत माघमा सम्पन्न हुनुपर्ने नवलपुरको बुलिङटार गाउँपालिकाको गाउँ सभा अझै हुन सकेको छैन। पालिका अध्यक्ष र सदस्यहरूबीच बजेट बाँडफाँड र योजना छनौटमा सहमति हुन नसक्दा
गाउँसभा हुन नसकेको हो। गत माघ 10 गते र यही फागुन 19 गते गाउँसभा गर्ने प्रयास गरिए पनि बहुमत सदस्यले बहिष्कार गरेका कारण हुन नसकेको हो। माघ 10 गते र फागुन 19 गते दुई पटक नै गाउँसभामा गणपूरक संख्या नपुगेका कारण सभा स्थगित गर्नु परेको प्रमुख प्रशासकीय अधिकृत विशाल मिश्रले जानकारी दिनुभयो। प्रचलित ऐनले गाउँपालिकाको गाउँसभा बोलाउने अधिकार पालिकाका अध्यक्षलाई तोकेको छ, तर सभा गर्न नसक्नु सकारात्मक नभएको पूर्व अध्यक्ष शशि किरण बस्ताकोटी बताउनुहुन्छ। हिमालपारीको जिल्ला मुस्ताङमा हिमपात भएको छ। स्थानीयका अनुसार बुधबार बिहानैदेखि मुस्ताङभर हिमपात भइरहेको छ। हिमपात भएपछि कृषक बढी खुसी भएका छन्। हिमपातले डाँडाकाँडा सेताम्मे भएका छन्, तर बस्ती क्षेत्रमा बिहानैदेखि 4 घण्टा लगातार हिमपात हुँदा पनि हिउँ जम्न सकेको छैन। मुस्ताङमा अन्य समयमा भने कार्तिक माघमा बढी हिमपात हुन्थ्यो। हिमपात भएपछि मुस्ताङ भ्रमणमा गएका पर्यटक रमाएका छन्। मोटरसाइकलमा मुस्ताङ पुगेका पर्यटकलाई भने बाक्लो हिमपात होला र रोकिनु पर्ला भन्ने चिन्ता लागेको बताएका छन्। लोमान्थाङ गाउँपालिका 5 का साङ्वो गुरुङका अनुसार जलवायु परिवर्तनले गर्दा मुस्ताङमा पछिल्लो केही वर्षदेखि असमान हिमपात हुने गरेको छ। 5 वर्ष अघि अति ठूलो हिमपात भयो। धेरै भेडा च्याङ्ग्रा र चौरी मरे। यो वर्ष हिउँदभर नै हिउँ नपर्दा बाली नाली मात्र होइन चरन क्षेत्र पनि सुक्खा भएकाले भेडा च्याङ्ग्रा र चौरीलाई चरनको समस्या देखिन थालेको थियो। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्री परिषदका सदस्यको सम्पत्ति विवरण सार्वजनिक हुन बाँकी। 60 दिन पुग्दा सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित रात्रिकालीन उडान प्रारम्भ। पोखरा बुद्ध एयरको दोस्रो हब। पोखरा लेखनाथमा 132 केबी प्रसारण लाइनको क्षमता अभिवृद्धि आयोजनाको काम सुरु। लेखनाथ क्षेत्रका केही स्थानमा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म विद्युत आपूर्ति प्रभावित। पोखरामा भजन संरक्षणका लागि महायज्ञको थालनी। देशभरका भजन टोली बीच प्रतिस्पर्धा हुने। र हिमालपारीको जिल्ला मुस्ताङमा हिमपातले डाँडाकाँडा सेताम्मे। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।